otish.com learn anywhere anytime साथीहरु आजको यो भिडियोमा हामी व्यवस्थापनको विषयमा छलफल गर्ने छम व्यवस्थापन के हो व्यवस्थापनका विद्यार्थीहरुले बुझेका हुन्छन् कार्यालयहरुमा व्यवस्थापन गर्ने व्यवस्थापकहरु हुन्छन् र संगठनहरुलाई व्यवस्थित गर्ने ती व्यवस्थापकहरुलाई समेत यसको बारेमा ज्ञान अथवा जानकारी हुन्छ व्यवस्थापन बदलिदो समयमा एउटा पेशाको रूपमा समेत विकसित भएको हामी पाउन सक्छौं विगत देखि वर्तमान सम्म व्यवस्थापनको विषयमा विकसित भएका विभिन्न किसिमका अवधारणाहरूलाई समेत सैद्धान्तिक पक्ष व्यवहारिक पक्ष संगठनहरूलाई सञ्चालन गर्ने पद्धतिको रूपमा समेत व्यवस्थापन के हो भन्ने विषयमा चर्चा गरिनेछ बैंक तथा वित्तीय संस्थालाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि व्यवस्थापन महत्त्वपूर्ण विषयको रूपमा रहेको पाइन्छ बैंक तथा वित्तीय संस्थाको सफलता र लक्ष्य प्राप्ति गर्नको लागि व्यवस्थापनले अहम भूमिका निर्वाह गर्दछ जति राम्रो व्यवस्थापन भयो त्यति नै प्रभावकारी रूपमा संगठन सञ्चालन हुने र संगठनले सफलता हासिल गर्ने भएकोले व्यवस्थापन महत्त्वपूर्ण विषयको रूपमा चर्चा गर्ने गरिएको पाइन्छ व्यवस्थापन के हो व्यवस्थापनको एउटा विचारधाराको विकास कसरी हुन गयो र व्यवस्थापनका सिद्धान्तहरू के कस्ता रहेका छन् व्यवस्थापनले के कस्ता खालका कार्यहरू गर्दछ व्यवस्थापन प्रक्रियाको महत्त्व किन रहन्छ यी विभिन्न विषयहरूमा यो भिडियोमा चर्चा गरिनेछ सर्वप्रथम व्यवस्थापनको अवधारणा व्यवस्थापनका अवधारणाहरू के रहेका छन् त भन्ने विषयमा सर्वप्रथम चर्चा गर्नेछौँ परम्परादेखि व्यवस्थापन जुन शब्द विकसित हुँदै आएको पाइन्छ विगतमा प्राकृतिक व्यवस्थापन सङ्गठनहरूको व्यवस्थापन व्यक्तिगत व्यवस्थापन वित्तीय व्यवस्थापन यी व्यवस्थापन सम्बन्धी जुन शब्द छ विभिन्न क्षेत्रहरूमा प्रयोग हुने गरेको पाइन्छ र अवधारणागत रूपमा एउटा व्यवस्थापन विचार धाराको विकास कसरी हुन गयो र यो शब्दले कसरी पहिचान राखेको छ भन्ने विषयलाई हामी अवधारणाको रूपमा व्यक्त गर्न सक्दछौँ व्यवस्थापन के हो त र यसलाई कसरी परिभाषित गरिएको छ यस विषयसँग के कस्ता विषयहरू समेटिएका हुन्छन् लगायतलाई हामी अवधारणाको रूपमा बुझ्न सक्दछौँ विभिन्न व्यवस्थापन विदहरूले व्याख्या गरेका विचारहरू विकसित गरेका सिद्धान्तहरू समेत अवधारणाले समेट्ने गरेको पाइन्छ त्यसैले अवधारणाभित्र यसको परिचय यसका विशेषता यसको महत्त्व कार्य विकासक्रम लगायत विविध पक्षहरूलाई हामी फरक फरक तरिकाबाट विश्लेषण गरेर व्यवस्थापनको अवधारणा के हो भन्ने कुरालाई प्रश्न पार्दछौँ व्यवस्थापनको अवधारणालाई हामी एउटा व्यवस्थापनको विकासगत अवधारणाको रूपमा बुझ्न सक्दछौँ यो अवधारणाको विकास समयको क्रमअनुसार विकसित हुँदै गएको पाइन्छ परम्परागत समयमा परम्परागत व्यवस्थापनका कुराहरू हुन्थे भने आधुनिक समयमा आधुनिक व्यवस्थापनका चर्चा हुन्छन् अहिलेको समयमा नवीनतम व्यवस्थापनका अवधारणाहरू विकसित भएका छन् समयको क्रमअनुसार व्यवस्थापन एउटा बदलिदो वातावरणअनुसार सञ्चालित हुँदै गएको र व्याख्या हुँदै गएको हामी पाउन सक्दछौँ परम्परागत कार्यविधिलाई छोडेर व्यवस्थापनले नयाँ विधि र तौर तरिकालाई सिकाउँदै लगेको हुनाले सर्वप्रथम साइन्टिफिक म्यानेजमेन्ट थ्योरी अर्थात् वैज्ञानिक व्यवस्थापनको सिद्धान्त प्रतिपादित भएको पाइन्छ जसले पुराना काम गर्ने तौर तरिकाहरूलाई परिवर्तन लिएर आयो र सङ्गठन सञ्चालन गर्ने नयाँ शैलीहरूको विकास गर्दै लग्यो त्यो क्रमलाई निरन्तर रूपमा विभिन्न विद्वानहरूले
फरक-फरक तरिकाले व्यवस्थापनलाई व्याख्या गर्दै वर्तमान समयसम्मको व्यवस्थापकीय विचारधारा विकास गर्नको लागि महत्त्वपूर्ण योगदान दिदै गए जसलाई हामी व्यवस्थापनको विकासगत अवधारणाको रूपमा लिन सक्दछौं त्यसैगरी व्यवस्थापन एउटा कार्यगत अवधारणाको रूपमा अर्थात फंक्शनल कन्सेप्टको रूपमा व्यवस्थापनलाई लिन सकिन्छ कार्यगत अवधारणाले व्यवस्थापनले संगठन भित्र विभिन्न किसिमका कार्यहरू गराउँदछ जस्तै योजना बनाउने संगठित गर्ने आदेश दिने नेतृत्व प्रदान गर्ने समन्वय गर्ने नियन्त्रण गर्ने लगायतका विभिन्न कार्यहरू सञ्चालन गर्दै संगठनको लक्ष्यलाई दक्षतापूर्वक प्राप्त गर्ने जस्ता विभिन्न व्यवस्थापकीय कार्यहरू सञ्चालन गर्दछ जसलाई हामी व्यवस्थापनको कार्यगत अवधारणाको रूपमा चर्चा गर्दछौं व्यवस्थापनको नेतृत्वगत अवधारणा म्यानेजमेन्ट लिडरशिप कन्सेप्ट वास्तवमा व्यवस्थापन अर्थात् व्यवस्थापकले व्यवस्थापन गर्दछ कुनै पनि संस्थालाई नेतृत्व प्रदान गर्ने काम व्यवस्थापकले गर्ने भएकोनाले यो एउटा नेतृत्वदायी अवधारणाको रूपमा समेत चर्चा गर्न सकिन्छ जसमा व्यवस्थापन मानिसद्वारा काम गर्ने गराउने एउटा कलाको रूपमा साथसाथै व्यवस्थापन एउटा सामाजिक प्रक्रियाको रूपमा समेत व्याख्या गर्न सकिन्छ त्यसैले म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ्स डन थ्रु अदर पीपल्स एउटा व्यक्तिले अर्को व्यक्तिलाई नेतृत्व दिएर काम लगाउने एउटा कलाको रूपमा समेत व्यवस्थापनलाई लिन सकिन्छ व्यवस्थापन एउटा महत्त्वपूर्ण विषय हो म्यानेजमेन्ट एज अ डिसिप्लिन अर्को एउटा अवधारणाको आधारमा व्यवस्थापन एउटा महत्त्वपूर्ण अध्ययन अध्यापन गर्ने विषयवस्तुको रूपमा लिने गरेको पाइन्छ आजभोलि विभिन्न कलेजहरूमा अथवा विश्वविद्यालयहरूमा व्यवस्थापनको विषयमा अध्ययन हुने गरेको पाइन्छ एउटा छुट्टै विषयको रूपमा व्यवस्थापन विकास भएको छ र यो विषयमा अध्ययन अध्यापन हुन्छ त्यसैगरी व्यवस्थापनको अवधारणालाई हामी म्यानेजमेन्ट एज अ टिम समूहको रूपमा व्याख्या गर्न सकिन्छ व्यवस्थापन भनेको दुई वा दुईभन्दा बढी मानिसहरू मिलेर संगठनमा संगठनात्मक सफलताको लागि एउटा टिमवर्कभित्र रहेर काम गर्ने अर्थात् समूहमा मिलेर काम गर्ने अर्थात् उच्च तहको व्यवस्थापन टप लेभलको म्यानेजमेन्ट जसले संगठनमा नेतृत्व प्रदान गर्दै समूहलाई जोड्दै जाने एउटा पद्धतिको रूपमा व्यवस्थापनलाई लिन सकिन्छ त्यसैले म्यानेजमेन्ट एज अ टिम समूहको रूपमा यसलाई व्याख्या गर्न सकिन्छ त्यसैगरी व्यवस्थापन एउटा प्रक्रिया हो जसले साधन स्रोतहरूलाई लक्ष्य प्राप्ति गर्नतर्फ केन्द्रित बनाउँदछ अथवा रूपान्तरित गराउँदछ म्यानेजमेन्ट एज अ प्रोसेस जस अन्तर्गत योजना बनाउने संगठन गर्ने नेतृत्व दिने र नियन्त्रण गर्ने प्लानिङ अर्गनाइजिङ लिडिङ र कन्ट्रोलिङ जस्ता प्रक्रियाहरू व्यवस्थापन अन्तर्गत पर्दछन् जसलाई हामी एउटा प्रक्रियाको रूपमा लिन सक्दछौँ व्यवस्थापन एउटा क्रियाकलाप हो अघि पनि हामी फंक्शनल एक्टिभिटिजको रूपमा यसलाई व्याख्या गऱ्यौँ यो एउटा क्रियाकलाप हो जसले विभिन्न किसिमका क्रियाकलापहरू विभिन्न व्यक्तिहरूसँग मिलेर सामूहिक रूपमा प्रयास गर्दछ एउटा मात्र व्यक्तिले संस्था व्यवस्थापन गर्छ भन्ने होइन अथवा एउटा मात्र कार्यलाई व्यवस्थापन भन्ने होइन सेट अफ एक्टिभिटिज व्यवस्थापन एउटा समग्र क्रियाकलापहरूको एउटा समष्टिगत स्वरूप हो जब सबै क्रियाकलापहरू उचित समयमा उचित तरिकाबाट सम्पादित हुन्छन् र उचित प्रबन्ध हुन्छ त्यस्तो अवस्थामा मात्र व्यवस्थापन हुन्छ त्यसैले उचित रूपमा प्रबन्ध हुँदैन समस्या सिर्जना हुन्छ त्यस्तो अवस्थामा व्यवस्थापन हुन सक्दैन त्यसैले व्यवस्थापन एउटा क्रियाकलापको रूपमा लिन सकिन्छ र सामूहिक प्रयासको रूपमा लिन सकिन्छ व्यवस्थापन एउटा विज्ञान वा कला हो म्यानेजमेन्ट इज द साइन्स अर आर्ट व्यवस्थापनले विभिन्न किसिमका सिद्धान्तहरू विकास गरेको छ यी सिद्धान्तहरूको प्रयोग गरेर संगठनहरू
सफलतापूर्वक सञ्चालन भएका छन् तर यो विज्ञान भनेको जस्तो बायोलोजी केमिस्ट्री जस्तो विज्ञान होइन यो सामाजिक विज्ञान हो मानिससँग मिलेर काम गर्ने र विभिन्न किसिमका तथ्यहरू प्रमाणहरू विकसित गर्ने र संगठनमा विभिन्न किसिमका नियमहरू प्रतिपादित गर्ने र ती नियम अनुसार संगठन सञ्चालन गर्न सक्यो भने संगठनात्मक सफलता हासिल गर्ने एउटा पद्धतिको रूपमा व्यवस्थापनलाई लिन सकिन्छ यसरी व्यवस्थापन सम्बन्धी अवधारणालाई एउटा प्रक्रियाको रूपमा संगठनात्मक लक्ष्य प्राप्ति गर्ने पद्धतिको रूपमा संगठन भित्रका साधन स्रोतहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने विषयको रूपमा अनि संगठनभित्र साधन स्रोतहरूको अधिकतम उपयोग गर्दै लक्ष्य प्राप्ति गर्ने एउटा विषयको रूपमा साथसाथै संगठन समय अनुसार परिवर्तन हुँदै जाने एउटा गतिशील विषय डायनामिक प्रोसेसको रूपमा समेत व्यवस्थापन अवधारणालाई व्याख्या गर्न सकिन्छ व्यवस्थापन अवधारणाले विगतमा काम गर्ने तौर तरिका र विधिको बारेमा व्याख्या गर्थ्यो भने आजभोलि व्यवस्थापन एउटा स्पेसिफिक विशिष्ट विधाको रूपमा विकसित भएको हामी पाउन सक्दछौँ आजभोलि व्यवस्थापन ह्युमन रिसोर्स म्यानेजमेन्ट अर्थात् कर्मचारी व्यवस्थापन गर्नको लागि जनशक्ति व्यवस्थापन एउटा छुट्टै विषय जसलाई हामी एचआरएम भन्दछौँ नलेज म्यानेजमेन्ट गर्नको लागि अर्थात् ज्ञान व्यवस्थापन गर्नको लागि व्यवस्थापन एउटा छुट्टै विषय नलेज म्यानेजमेन्ट त्यसै गरी कर्मचारी सबैलाई सहभागी बनाएर कार्य सञ्चालन गर्ने कार्य सम्पादन गर्ने निर्णय प्रक्रियामा उनीहरूलाई पनि सहभागी गराउने सहभागितामूलक व्यवस्थापन पार्टिसिपेटिभ म्यानेजमेन्ट संस्थाभित्र विभिन्न किसिमका द्वन्द्वहरू निराकरण गर्ने कर्मचारी कर्मचारी बीच एकता सद्भाव सहयोग र समन्वय जस्ता क्रियाकलापहरू सम्पादन गर्नको लागि द्वन्द्व व्यवस्थापन गर्ने कन्फ्लिक्ट म्यानेजमेन्ट त्यसै गरी स्ट्रेस म्यानेजमेन्ट तनावलाई व्यवस्थापन गर्ने अनि कुनै पनि सङ्गठनभित्र टोटल क्वालिटी म्यानेजमेन्ट समग्र गुणस्तरलाई व्यवस्थापन गर्ने जस्ता विभिन्न किसिमका विधि व्यवस्थाहरू एउटा व्यवस्थापन फराकिलो विषयको रूपमा एउटा रणनीतिक व्यवस्थापनको रूपमा विकसित हुँदै गएको हामी पाउन सक्दछौँ जसलाई हामी व्यवस्थापनको अवधारणाको रूपमा एउटा बदलिदो अवधारणाको रूपमा हामी व्यवस्थापनलाई बुझ्न सक्दछौँ यी विभिन्न विषयहरूबाट यी विभिन्न किसिमका विचारहरूबाट एउटा व्यवस्थापनका आयाम अथवा व्यवस्थापन सम्बन्धी विभिन्न किसिमका पक्षहरू बाट हामी अब व्यवस्थापन के हो त भन्ने विषयमा छलफल गर्नेछौँ समग्रमा यी विभिन्न अवधारणाहरूबाट व्यवस्थापनलाई हामी कसरी पहिचान गर्ने त वाट इज म्यानेजमेन्ट भन्ने एउटा शाब्दिक अर्थदेखि लिएर यसको विशेषतालाई समेत हामी जोड दिएर व्याख्या गर्ने काम गर्दछौँ व्यवस्थापन के हो व्यवस्थापन उचित प्रबन्ध गर्नु समग्र क्रियाकलापहरूलाई सङ्गठनको हितअनुसार सञ्चालन गर्नु सङ्गठनभित्र रहेका विभिन्न किसिमका समस्याहरू निराकरण गर्नु उचित समयमा उचित तरिकाबाट निर्णय गर्नु सङ्गठनमा कुशल एउटा योजना तयार पार्नु योजनाअनुसार क्रियाकलापहरू सञ्चालित गर्नु यी सम्पूर्ण क्रियाकलापहरूलाई एउटा व्यवस्थापन भनिन्छ त्यसैले व्यवस्थापन मानवीय तथा गैरमानवीय साधन स्रोतहरूलाई प्रभावकारी रूपमा परिचालन गरी योजना बनाएर सङ्गठन गरेर निर्देशन गरेर नियन्त्रण गरेर एउटा व्यवस्थापकीय क्रियाकलापको माध्यमबाट सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्नुलाई नै अर्थात् त्यो सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्ने क्रियाकलापलाई नै व्यवस्थापन भनिन्छ त्यसैले व्यवस्थापन एउटा सङ्गठित प्रयास हो सङ्गठित प्रयास भनेको समग्र क्रियाकलापको जोडलाई व्यवस्थापन भनिन्छ यहाँ सम्पूर्ण क्रियाकलापहरू समेटिएको हुन्छ योजना बनाउने सङ्गठन गर्ने नियन्त्रण गर्ने साधन स्रोतहरूको व्यवस्था गर्ने जनशक्ति संस्थाभित्र भित्र्याउने यी सम्पूर्ण कुराहरूको एउटा समग्र र सङ्गठित प्रयास नै व्यवस्थापनको रूपमा लिन सकिन्छ व्यवस्थापन मानिससँग मिलेर मानिसले मानिसलाई नै काम लगाउने अर्थात् नेतृत्व प्रदान गर्ने
साधन स्रोतहरुको उचित परिचालन गर्ने र संस्थाको लक्ष्य प्राप्ति गर्ने एउटा बाटोतर्फ समग्र व्यक्तिहरुको प्रयासलाई केन्द्रित बनाउने एउटा विषयको रूपमा व्यवस्थापनलाई व्याख्या गर्न सकिन्छ। त्यसैले योजना बनाएर संगठित गरेर मानव संसाधनको उचित प्रयोग गरेर संगठन भित्र लक्ष्य प्राप्ति गर्ने अर्थात् संस्थाले उन्नति हासिल गर्ने काम तर्फ केन्द्रित रहन्छ र भनिन्छ सबै संगठनहरू सफल हुँदैनन् तर सफल हुन्छन् जुन संगठन सफल हुन्छ त्यो संगठन सफल हुनको लागि त्यहाँको व्यवस्थापन असल हुनुपर्दछ। एउटा कुशल व्यवस्थापन भयो भने संगठनात्मक सफलता हासिल हुन सक्छ। यसबाट पनि व्यवस्थापन भनेको समग्र क्रियाकलापहरूलाई सुव्यवस्थित रूपमा सञ्चालन गरेर संगठनात्मक लक्ष्य प्राप्ति गरिनुलाई नै व्यवस्थापन हो भनेर भन्न सकिन्छ। म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ्स डन थ्रु पिपल्स अर्थात् व्यवस्थापन एउटा कला हो जहाँ मानिसले मानिससँग मिलेर काम गराउँदछ। टु म्यानेज फोरकास्ट प्लान अर्गनाइज कमान्ड कोअर्डिनेट एन्ड कन्ट्रोल हेनरी फियोले व्यवस्थापनलाई व्याख्या गरेका छन् एउटा म्यानेज गर्ने विषयको रूपमा। म्यानेजमेन्ट मिन्स मेक द इफिसियन्ट अफ युज रिसोर्सेस एन्ड टु गेट द पिपल एन्ड अदर रिसोर्सेस टु वर्क हार्मोनियसली टुगेदर इन अर्डर टु एचिभ द अर्जेन्ट अब्जेक्टिभ्स संस्थाको उद्देश्य प्राप्ति गर्नका लागि समग्र क्रियाकलापहरूलाई सुव्यवस्थित तवरबाट सञ्चालन गर्ने र प्रभावकारी रूपमा सञ्चालन गर्दै साधन स्रोतहरूको प्रभावकारी रूपमा चाहिँ प्रयोग गरेर संस्थाको लक्ष्य प्राप्ति गर्ने कार्य नै व्यवस्थापन हो। म्यानेजमेन्ट इज द प्रोसेस प्लानिङ अर्गनाइजिङ लिडिङ एन्ड कन्ट्रोलिङ इन एन अर्गनाइजेसन ह्युमन फाइनेन्सियल फिजिकल इन्फर्मेसन रिसोर्सेस टु एचिभ द अर्गनाइजेसनल गोल एन्ड इन एन इफेक्टिभ एन्ड इफिसियन्ट म्यानर। रिकी ग्रिफिनको डेफिनेसन अनुसार व्यवस्थापन एउटा प्रक्रिया हो। यो प्रक्रिया अन्तर्गत समग्र क्रियाकलापहरू पर्दछन् जस अन्तर्गत योजना बनाउने सङ्गठन गर्ने नेतृत्व प्रदान गर्ने नियन्त्रण गर्ने जसले सङ्गठनभित्रका साधन स्रोतहरूलाई प्रभावकारी रूपमा परिचालन गर्दै सङ्गठनात्मक लक्ष्य हासिल गर्नु नै व्यवस्थापन हो भनेर रिकी ग्रिफिनले डिफाइन गरेको पाउन सकिन्छ। यी विभिन्न परिभाषाहरूबाट व्यवस्थापनलाई एउटा मानिसद्वारा काम गराउने कला सङ्गठनभित्र योजना बनाउने सङ्गठित गर्ने आदेश दिने नेतृत्व दिने समन्वय गर्ने नियन्त्रण गर्ने कार्य बदलिँदो वातावरण अनुसार सञ्चालित हुने एउटा विषय र दक्षतापूर्वक लक्ष्य हासिल गर्न विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्ने एउटा विषयको रूपमा समेत व्यवस्थापनलाई बुझ्न सकिन्छ। ग्रिफिनको भनाइलाई अघि हामीले जुन चर्चा गऱ्यौँ त्यसलाई अझ विस्तृत रूपमा व्याख्या गर्ने हो भनेदेखि व्यवस्थापन एउटा समग्र प्रक्रियाको रूपमा समग्र क्रियाकलापको रूपमा उनले चर्चा गरेका छन् र आजको विश्वव्यापीकरणको अवस्थामा बजारको माग अनुसार सङ्गठनका हरेक सरकार पक्षहरूलाई ध्यान दिएर सङ्गठनभित्र रहेका समस्याहरूलाई निराकरण गरेर सङ्गठनमा के कस्तो खालको प्राथमिकता आवश्यकता पर्दछ सोअनुसार प्राथमिकीकरण गरेर विभिन्न पक्षहरूलाई ध्यान दिँदै एउटा सामूहिक प्रयास गर्ने र समग्र क्रियाकलापहरू सञ्चालन गर्दै सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्ने र ती क्रियाकलापहरूलाई प्राथमिकतापूर्वक सञ्चालन गर्ने एउटा विषयको रूपमा व्यवस्थापन हो भनेर निष्कर्षमा व्याख्या गर्न सकिन्छ। त्यसैले व्यवस्थापन सङ्गठनभित्रका समग्र साधन स्रोतहरूको उचित प्रबन्ध गर्दै गतिशील वातावरणमा सङ्गठनको लक्ष्य हासिल गर्ने एउटा समष्टिगत क्रियाकलापहरूको स्वरूप नै व्यवस्थापन हो भनेर निष्कर्षमा व्याख्या गर्न सकिन्छ। व्यवस्थापनको विशेषताहरूको आधारमा व्यवस्थापन के हो भन्ने कुरा अझ चर्चा गर्न सकिन्छ। जस्तै सङ्गठनभित्र लक्ष्य हुन्छ लक्ष्य प्राप्ति गर्ने विभिन्न किसिमका कार्यहरू सङ्गठनभित्र गर्नुपर्ने हुन्छ कार्यतर्फ केन्द्रित रहने सङ्गठनमा विभिन्न व्यक्तिहरू हुन्छन् काम गर्ने ती व्यक्तिहरूलाई काममा केन्द्रित बनाउने मानव केन्द्रित विषय विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गराउने फङ्सनल प्रोसेस कार्यगत प्रक्रिया
संगठन भित्र दक्षता र प्रभावकारिता अभिवृद्धि गर्ने इफिसिएन्सी एन्ड इफेक्टिभनेसको रूपमा व्यवस्थापनलाई व्याख्या गर्न सकिन्छ। त्यसरी व्यवस्थापन मानिसद्वारा काम गर्ने एउटा कलाको रूपमा लिन सकिन्छ। व्यक्तित्वतिर दक्षता हुन्छ, योग्यता हुन्छ, त्यसको प्रयोग गर्दै आफू पनि काम गर्ने, अरूलाई पनि काम गर्नको लागि प्रेरित गर्ने एउटा विषयको रूपमा व्यवस्थापन। त्यसरी व्यवस्थापन एउटा धारणा हो, कुनै एउटा वस्तु होइन। यो वस्तु जस्तो व्यवस्थापन होइन। व्यवस्थापन भनेको जब सबै कार्य गरिन्छ, कार्य गरिसकेपछि यसको प्रभाव देखिन्छ, इफेक्ट देखिन्छ। जब संगठन सफल भयो व्यवस्थापन पनि सफल हुन्छ, एउटा संगठन असफल भयो व्यवस्थापन पनि असफल हुन्छ। त्यसैले सफलता वा असफलता, प्रभावकारिता वा दक्षतामा नै व्यवस्थापनलाई पहिचान गर्न सकिने भएको हुनाले व्यवस्थापन एउटा धारणा हो। कसरी व्यवस्थित गर्ने भने फरक फरक व्यक्तिले विचार व्यक्त गरेका छन्। कसैले विधिको रूपमा व्याख्या गरेका छन्, कसैले प्रणालीको रूपमा व्याख्या गरेका छन्, कसैले निर्णय गर्ने प्रक्रियाको रूपमा व्याख्या गरेका छन्, कसैले नेतृत्व दिने कार्यको रूपमा व्यवस्थापनलाई व्याख्या गरेका छन्। त्यसैले व्यवस्थापन एउटा बहुआयामिक विषयको रूपमा, मल्टिडिसिप्लिनरी सब्जेक्टको रूपमा समेत व्यवस्थापनलाई पहिचान गर्न सकिन्छ। साथीहरू, व्यवस्थापन एउटा प्रणाली हो, यो खुला प्रणाली हो। विभिन्न वातावरणीय तत्त्वसँग यसले अन्तर्क्रिया गर्दछ, समय सापेक्ष रूपान्तरित हुँदै सञ्चालन हुने भएको हुनाले व्यवस्थापनलाई एउटा समग्र प्रणालीको रूपमा लिन सकिन्छ। इनपुट, प्रोसेस र आउटपुट समग्रमा विभिन्न किसिमका साधन स्रोतहरूलाई भित्र्याएर त्यसलाई ट्रान्सफर्मेसन प्रोसेस, एउटा रूपान्तरण प्रक्रिया मार्फत सङ्गठनात्मक लक्ष्य हासिल गर्नु नै व्यवस्थापनको एउटा उद्देश्य रहेकोले व्यवस्थापनलाई एउटा प्रणालीको रूपमा समेत व्याख्या गर्न सकिन्छ। साथीहरू, व्यवस्थापनलाई एउटा निष्कर्षमा माटो अनुसारको खेती, जसरी एउटा किसानले जस्तो माटो छ त्यस्तै अनुसारको खेती गर्दछ, हिलोमा धान रोप्छ भनेदेखि डाँडामा कोदो रोप्छ, त्यस्तै माटो अनुसार उसले उब्जनी उब्जाउँछ भने जस्तै व्यवस्थापनले पनि सङ्गठन अनुसार, सङ्गठनको क्रियाकलाप अनुसार फरक फरक किसिमका सङ्गठनहरूलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्दै सङ्गठनात्मक लक्ष्य हासिल गर्ने, सफलता प्रदान गर्ने जुन उद्देश्य लिएर सङ्गठन स्थापित भएको छ त्यही उद्देश्य हासिल गर्नका लागि विभिन्न किसिमका प्रयासहरू व्यवस्थित रूपमा गर्ने क्रियाकलापलाई नै व्यवस्थापनको रूपमा व्याख्या गर्न सकिन्छ। त्यसैले व्यवस्थापनलाई एउटा माटो अनुसारको खेतीको रूपमा समेत, यसको विशेषताको रूपमा चर्चा गरिएको हो। व्यवस्थापनलाई हामी एउटा चित्रबाट पनि हेर्न सकिन्छ, जहाँ लक्ष्य माथि हुन्छ, विभिन्न साधन स्रोतहरू हुन्छन् र कार्यहरू, विभिन्न किसिमका कार्यहरूलाई इफिसियन्सी एन्ड इफेक्टिभनेस, दक्षता र प्रभावकारिता प्रयोग गर्दै, अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस, साधन स्रोतहरूको अधिकतम उपयोग गर्दै सङ्गठनको लक्ष्य प्राप्ति गर्ने, त्यसैले व्यवस्थापन एउटा डिसिप्लिन, विषयको रूपमा अध्ययन गर्ने एउटा विषयको रूपमा, साथसाथै एज अ टिम, ग्रुप अफ म्यानेजरको रूपमा, टप लेभल म्यानेजमेन्ट, मिडल लेभल म्यानेजमेन्ट, लोयर लेभल म्यानेजमेन्ट, एउटा समग्र व्यवस्थापकीय समूहको रूपमा समेत, र त्यस्तै एउटा प्रक्रिया, फङ्सन अफ म्यानेजमेन्ट, विभिन्न किसिमका क्रियाकलापहरू गराउने, योजना बनाउने, सङ्गठन गर्ने, नेतृत्व प्रदान गर्ने, नियन्त्रण गर्ने विषयको रूपमा, साथसाथै आर्ट अफ गेटिङ थिङ्स डन थ्रु अदर्स, एउटा व्यक्तिले व्यक्तिलाई काम लाउने, काम गर्ने गराउने एउटा कलाको रूपमा समेत व्यवस्थापनलाई व्याख्या गर्न सकिन्छ।